हामी गरिब छौँ हेर्नुहोस् हामीलाई भोग भोगमारी छ हामीलाई भ्रष्टाचार भएको छ व्यतिथि भएको छ अन्याय भएको छ अत्याचार भएको छ तर नेपाल आमा र नेपाली झन्डा जलाउने अधिकार कसैलाई पनि छैन चाहे त्यो जोस कसैलाई पनि छैन त्यही भएर साथीहरू हो स, ने त्यो झन्डा जलाउने अपराधी जहाँ लुकेर बसेर भए पनि तिनलाई कारवाही गरेर पक्राउ गर्नु कतिपय सकारात्मक टिप्पणीहरू पनि आछ भने कतिपय नकारात्मक पनि आइरहेछ देश सम्बन्धित यो राष्ट्रिय झन्डा जलाउने तिनी राष्ट्र द्रोही यी देश द्रोही यो देशमा कहाँबाट हुर्किन्छन् कस्ता बाउ आमाले जन्माउँछन् यिनीहरूलाई यिनीहरू कस्तो शिक्षा पाउँछन् यिनीहरूले तर्साउने कोसिस चाहिँ नगर्नुहोस् होइन म तर्सिने खालको मान्छे पनि होइन फेरि त्यस्तो कुराहरूमा खुलामा लुकेका छन् भने तिनीलाई अब छोड्नु हुँदैन यो देशको झन्डा जलाउने अधिकार छैन

भर्खरै मकवानपुर जिल्ला प्रहरी प्रमुखसँग सहकार्य गरेर र त्यहाँका मुद्दा शाखाका प्रमुखसँग पनि कुराकानी गरेर हामीले राष्ट्रिय झन्डा जलाउने ती अपराधीलाई कानुनी कारवाहीका लागि हामीले निवेदन जारी दिएका छौँ र यसका लागि थप साथीहरू पनि सहकार्य गर्नुहुन्छ भन्ने कुरा मलाई लाग्दछ र रा केही राष्ट्रद्रोहीहरू जो यो इसाईकरणसँग सम्बन्धितहरू यो यो देशमा अराजक फैलाइरहेका छन् यो अराजक फैलाउने अधिकार यहाँ कसैको पनि छैन मकानपुर प्रहरी प्रमुखज्यूसँग भर्खरै कुराकानी गरेर र त्यहाँका मुद्दा शाखाका इन्चार्जसँग कुराकानी गरेर सम्बन्धित यो राष्ट्रिय झण्डा जलाउने तिनी राष्ट्रद्रोही यी देश द्रोही यो देशमा कहाँबाट हुर्किन्छन् कस्ता बाउआमाले जन्माउँछन् यिनीहरूलाई यिनका कस्तो शिक्षा पाउँछन् यिनीहरूले यिनीहरूलाई यो देशमा बाँच्ने अधिकार छैन यिनीहरूलाई कानुनी कटघरामा उभ्याउनुपर्छ अहिले एउटाले फेसबुक कमेन्ट पनि लेख्दैछ फेरि अर्को यो राष्ट्रद्रोहीहरू हेर्नुहोस् त्यहाँ त्यो भएको हुँदाखेरि मेरो भने नि त हामी सबै मङ्गलवासीहरूलाई सबै तपाईँको आर्य खस वर्गहरूलाई सम्मान छ सबैलाई सम्मान छ एकजना पनि राष्ट्रवाक्ति मङ्गलहरूले तपाईँको राष्ट्रिय झण्डा जलाउँदैन कुन देशमा छ कुन देशमा अमेरिकामा राष्ट्रिय झण्डा जलाएर रा देखा भन्न ती इसाईका पा इसाईबाट यी परिचालितहरू अमेरिकामा जलाएर देखा भन् त्यसपछि गएर इन्डियामा जलाएर देखा भन् इन्डियामा जलायो भने टुक्रा टुक्रा पार्छ त्यति मात्रै होइन विश्वका कुनै पनि देशमा त्यो देशको राष्ट्रिय झण्डालाई अपमान गर्न पाइँदैन नेपालको संविधान दुई हजार बहत्तरले पनि राष्ट्रिय झन्डा चलाउन नपाउने नीति ल्याएको छ कुनै तपाईँको बाहुनका नाममा होस् चाहे ब्राह्मणका नाममा होस् चाहे ठकुरीका नाममा होस् उस... कुनै पनि जात जातिका नाममा झन्डा चलाउन पाइँदैन नेपाल हरेक साझा फुलबारी हो यहाँ यो नेपाल भन्ने देश श्री बाहुनको मात्र होइन यो देश श्री ठकुरीको मात्र होइन यो देश श्री मङ्गलको मात्र होइन यहाँ छत्तिस वण जातका छत्तिस वणका तपाईँ चार वण छत्तिस जातका मान्छे भना त पृथ्वीनारायण शाहले त्यहाँभन्दा बढी मान्छेहरू तपाईँको यो देशमा जन्मिया छन् त्यो भएको हुँदाखेरि त्यो भएको हुँदाखेरि यहाँ जात जाति भट्काउने विभिन्न किसिमका झन्डा जलाउने देश देशदुरैलाई हामीले मकवानपुर जिल्ला प्रहरी प्रमुखसँग सहकार्य गरी भर्खरै मुद्दा दायर जारी दिएका छौँ र उहाँलाई छिटोभन्दा छिटो कारवाही हुन्छ र कारवाहीका लागि तपाईँ सबैलाई म आग्रह गर्न चाहन्छु ती मान्छे अहिले चितवनमा लुकेर बसेका छन् भन्ने कुरासम्म आएको हुँदा चितवनमा रहेका साथीहरूले प्रहरी कार्यले मकनपुरका जिम्मा लगाइदिन र उनलाई पक्राउ गरी छिटोभन्दा छिटो, छिटो। कुनै पनि कुलामा लुकेका छन् भने तिनलाई अब छोड्नु हुँदैन यो देशको झन्डा जलाउने अधिकार छैन यो झेन्टको झन्डा कसैले पनि जलाउने अधिकार छैन चाहे त्यो कुनै पनि भाषा तर अहिले एकजना सुजन के लिम्बू भन्ने थर्काले राष्ट्रिय झण्डा जलाउँछौँ भनेर भनेका छन् तिनलाई पनि कारवाही हुन्छ त्यो तिनी कुन ठाउँका मान्छे हुन् त्यहाँ मुद्दा दायर हुन्छ अहिले पनि मुद्दा दायर हुन्छ तिनको अहिले फेसबुक एकाउन्टबाट हामी पत्ता लगाएर तिनलाई तिनैको सम्बन्धित जिल्लामा हामी मुद्दा हाल्छौँ किनभने नेपालका प्रत्येक नागरिकले राष्ट्रियतालाई संरक्षण गर्नुपर्छ राष्ट्रिय झण्डा जलाउनेका विरुद्ध मकनपुर प्रहरीलाई हामीले जाहेरी दिएका छौँ अब प्रहरीले अबको मुद्दा दर्ता गराएर पक्राउ परेको थालनी अगाडि बढाउने भनेर बाचा दिएको छ र अहिले हामीले अनलाइन थ्रुबाट मुद्दा दर्ता गराउनेलाई जाहेरी दिएका छौँ अब दर्ता ता गराइदिन्छ र त्यस पछाडि हामी सबै नागरिकलाई मेरो आग्रह छ किनभने हामी गरिब छौँ हेर्नुहोस् हामीलाई भोग भोगमरी छ हामीलाई भ्रष्टाचार भएको छ व्यतिथि भएको छ अन्याय भएको छ अत्याचार भएको छ तर नेपाल आमा र नेपाली झन्डा जलाउने अधिकार कसैलाई पनि छैन चाहे त्यो जोस कसैलाई पनि छैन त्यही भएर साथीहरू हो ने त्यो झन्डा जलाउने अपराधी जहाँ लुकेर बसेको भए पनि तिनलाई कारवाही गरेर पक्राउ गर्नुहोस् हजुरमा

मलाई चाहिँ सिधै देशतिरको आरोप चाहिँ आइरहेको छ होइन देशतिर के हो त भन्ने कुरा चाहिँ स्पष्ट हुन चाहिँ जरुरी छ मेन कुरो तपाईँहरूले होइन यो नेपालभित्रको असली मूलवासी मङ्गुलहरूको राष्ट्रियतालाई लुट्ने को त त्यो बाउँ छेत्री होइन त यो कतिपयले झम्ला झलाएको कुरा चाहिँ राम्रो होइन भन्ने कुराहरू चाहिँ गर्नुभयो होइन यो चाहिँ अब के हुँदोरहेछ भने एउटा यसलाई कसरी हेर्नुहुन्छ भन्ने कुरा हुँदो रहेछ क्या यसको कारण खोज्नुपर्ने हुन्छ होइन तपाईँहरूले मेन कुरा किन जलायो त भन्ने कुरा हामी बुद्धको देशमा जन्मेको बुद्धको सन्तान भनौँ न हामी खालि के भइरहेछ त्यो मात्रै बढी फोकस गरिरहेको हुन्छ होइन के भन्न खोजेको खोजिरहेको छ त्यो कुरा बुझ्न खोज्दैन क्या मान्छेले मेन कुरा त्यो झन्डा जलाएको कुरा ठुलो कुरो होइन क्या झन्डा यस जसरी पनि जल्छ जल्छ एक दिन होइन एक दिन जसरी पनि त्यो हटाउनै पर्छ तर त्यो झन्डा जलाउनु ठुलो कुरा होइन क्या त्यो झन्डा चाहिँ के हो त खासमा यो के त्यो त्यो चन्द्र सूर्य अङ्कित राष्ट्रिय झन्डा अहिले राष्ट्रिय झन्डा बनाउ भन्नेले भन्नेहरूले त्यो झन्डाभित्र राष्ट्रियता देख्छ यो भित्रको त्यो बुझ्नु जरुरी छ होइन यसको कारण के त हामीले विरोध गरे मैले विरोध गरिरहेको छ होइन यसको कारण के त भन्ने खोज्नु जरुरी छ क्या बुद्धको चतुर सत्य सिद्धान्तलाई तपाईँले फलो गर्नुहोस् होइन यो किन गऱ्यो होइन सत्यको मतलब के समस्या भन्नाले समस्या छ कारण छ त्यसको समाधानको उपाय छ होइन त्यसपछि त्यो त्यो समस्यालाई अन्त्य गर्ने मार्ग छ भनेर भनेको छ क्या यो कुरालाई फलो गर्नुहोस् बहिला कारण खोज्नुहोस् त्यसपछि उपाय खोज्नुहोस् त्यसपछि मार्ग खोज्नुहोस् क्या तपाईँहरूले है त्यतिकै त्यो नाना थरी कमेन्टहरू गरेर होइन मलाई तर्साउने कोसिस चाहिँ नगर्नुहोस् होइन म तर्सिने खालको मान्छे पनि होइन फेरि त्यही त्यस्तो कुराहरूमा अब एउटा देशद्रोहीले समाज राष्ट्र देश र सिंगो विश्वलाई सर्वनाश गर्छ मंगोल हप प्रेजेन्ट इट्स मी मंगोल गल्सली है, हे स्टर्बडिको अबुस्तारमा सुले नेपाली सोबोबो सोबी मान लो सोगिन